नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूका लागि सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको एक सामग्री, समुदायमा आधारित पुनर्स्थापना सेवा सीबीआरएस पोखराको विषयमा सो संस्थाका कार्यक्रम व्यवस्थापक कृष्ण लामिसानीसँगको कुराकानी लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकाससँगै अनौठो खालको व्यवहार, स्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनिन्छ। यस्ता बालबालिकाहरूको हक हित र अधिकारको लागि अटिजम अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकद्वारा सन् 2008 अप्रेल 2 तारिक विश्व अटिजम दिवसका दिन अटिजम केयर नेपाल समाजको स्थापना गरेका हुन्। यो संस्थाले स्थापना कालदेखि नै अटिजम भएका बालबालिकाहरू र उनीहरूका अभिभावकहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले संस्थाले अटिजम भएका बालबालिका र अभिभावकहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ, यस्ता कार्यक्रमहरूले उनीहरूको जीवनमा कस्तो परिवर्तन आएको छ र आगामी दिनमा उनीहरूका लागि कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ भनेर संस्थाकी अध्यक्ष डाक्टर सुनिता मल्लिकु अमात्य, सचिव निलम गौतम, प्रशासकीय प्रमुख सुरेन्द्र भद्राचार्य लगायतका व्यक्तिहरूसँग कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। अटिजम केयर नेपाल समाजले सन् 2008 अप्रेल 2 तारिकका दिन विश्व अटिजम जनचेतना दिवसको अवसरमा अभिभावकद्वारा संस्था स्थापना गरी अटिजम भएका बालबालिकाहरूको लागि काम गर्दै आएको छ। यो संस्था काठमाडौँको गैरीधारामा अवस्थित छ। संस्थाले जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै अभिभावकहरूलाई तालिम दिने, अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्नुको साथै उनीहरूलाई जीवन उपयोगी सिपहरू सिकाउने, क्षमता र रुचि अनुसारको सिप सिकाउने पनि गर्दछ। संस्थाले अटिजम भएका बालबालिकाहरूको लागि सञ्चालन गर्दै आएका कार्यहरूको बारेमा थप जानकारी दिनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मल्लिकु अमात्य। अटिजम जन्मजात लिएर आउने एउटा मस्तिष्कको विशेष प्रकारको अवस्था हो र यो अपाङ्गता हो, यो जीवनभर रहने अपाङ्गता हो। यसको मूल समस्या भनेको चाहिँ संचार र सामाजिक व्यवहार। हाम्रो काम गर्ने पाँचवटा दायरा एकदम प्रष्ट छ: पैरवी, जनचेतना, अटिजमको सर्भिसहरू, रिसर्च इत्यादि। हाम्रो सर्भिसहरूलाई चाहिँ काठमाडौँदेखि काठमाडौँ बाहिर अरू ठाउँहरूमा पनि पुर्याउन सफल भएका छौँ। हाम्रो यो वर्षको अर्को ठुलो उपलब्धि भनेको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयमा जुन यो डिसेबिलिटीको फोकल युनिट लाई तोकिएको छ, त्यो अन्तर्गत पनि हामीले स्वास्थ्य कर्मीहरूको बिचमा पनि थुप्रै कामहरू गर्ने यसपालि मौका पाएँ। अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूका अभिभावक तथा शिक्षकहरूलाई तालिम दिने र बच्चाहरूलाई प्रारम्भिक शिक्षा उपलब्ध गराउने काम गर्दै आएको छ। यसका साथै यो संस्थाले आरम्भ प्राथमिक विद्यालय सञ्चालन गरेर वर्षमा करिब 30-40 अटिजम भएका बालबालिकाहरूलाई सामान्य विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयमा भर्ना गर्न सफल भएको छ। यसका साथै यो संस्था मार्फत अटिजम भएका बालबालिकाहरूलाई फिजियोथेरापी, म्युजिक थेरापी, स्पिच थेरापी, आर्ट थेरापीहरू पनि उपलब्ध गराउने गरिन्छ। अटिजम भएका बालबालिकाहरूलाई यो संस्थामा स्पिच थेरापी गराउँदै आएको बताउनुहुन्छ सोही संस्थामा कार्यरत स्पिच थेरापिस्ट निलम लामा। अटिजम भएको हरेक बालबालिका फरक हुन्छन्। एकजनासँग गरिने क्रियाकलाप अर्कोसँग मिल्दैन, या जति नै बच्चा हुनुहुन्छ उहाँहरू सबैजनालाई हामीले सेसन वाइज, अहिले बच्चाको 30 मिनटको स्पिच थेरापी सेसन हुन्छ, उनीहरूको बेस्ट लाइन अहिले उनीहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् त्यसको आधारमा त्यस्तै खालको एक्टिभिटिजहरूबाट सिकाउँछौँ। स्पिच थेरापी भन्नाले बुझाइ मात्रै नभएर, बोली मात्रै नभएर, जसरी कति बच्चाहरूले आफ्नो कुरा व्यक्त गर्न आफ्नो हावभाव प्रयोग गर्ने हुन्छन्,
सबै कुराहरूलाई ध्यानमा दिएर हामीले बच्चाको लागि भनेर गोल सेट गर्छौँ, त्यही अनुसार हामी काम गर्छौँ। एक्टिभिटिज भन्नाले कति बच्चाहरू एक ठाउँमा स्थिर भएर बस्दैनन्, आँखा आँखा जुदाउँदैनन्, त्यही कारणले पनि हामीले यो कुरामा पनि ध्यान दिन्छौँ। स्पिच थेरापिस्टको मेन उद्देश्य या भनेको नै कम्युनिकेसन हो, आफ्नो कुरा व्यक्त गर्ने हाम्रो मेन गोलै त्यही हो। बच्चालाई कुनै पनि कपी या किताब राखेर यो भन भन्नु भन्दा पनि उनीहरूलाई त्यही तरिकाको खेलाएर नै सिकाउने गर्छौँ, उसको बेसलाइन अनुसार नै गोल सेट गर्छौँ। अवेरनेसको जरुरी छ, टिम भएर पेरेन्ट्स सबैजना मिलेर उसलाई इन्टरभेन्सन दिइरहेको छ भने पक्कै पनि बच्चामा इम्प्रुभमेन्ट हुन्छ। बोल्दै नबोल्ने पनि हेर्दै नहेर्ने बच्चालाई पनि हाम्रो टेक्निक्सहरू युज गरेर अहिले उसले बुक देऊ कपी देऊ कमन अब्जेक्टहरूबाट नै सिकाउने गरिएको भएर त्यतिसम्म दिँदा पनि हामीलाई धेरै धेरै खुसी लाग्छ। परिवर्तन आएको छ, कसरी उसँग बोलिदिने, उसँग सामानहरू मागिदिने, त्यो सबै कुराहरू हामीले पेरेन्ट्सहरूलाई पनि सिकाएर पठाउँछौँ। कोही बच्चाहरूमा भर्बलै भए पनि त्यसलाई कसरी अझ बढाउन सक्छौँ भन्ने कुरामा स्पिच थेरापीको धेरै धेरै इम्पोर्टेन्ट रोल हुन्छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार 68 जना बालबालिकाहरू मध्ये 1 जनामा अटिजम हुने गरेको पाइएको छ। सोही तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा करिब 3 लाख अटिजम भएका व्यक्तिहरूको संख्या रहेको अनुमान गर्न सकिन्छ। यतिका संख्यामा रहेका अटिजम भएका अधिकांश व्यक्तिहरूले आफू अनुकूलको वातावरण, पाठ्य सामग्री, दक्ष जनशक्ति, पहिचानमा कठिनाई, शिक्षण विधि आदिको अभावमा शिक्षा प्राप्त गर्न सकेका छैनन्। त्यसैले अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूका लागि विशेष शिक्षा पनि सञ्चालन गर्दै आएको छ। अटिजम भएका बालबालिकाहरूले चित्रद्वारा शिक्षा दिने गरेको बताउनुहुन्छ सोही संस्थाकी विशेष शिक्षिका रुजु पोखरेल। हामीले ज्यादातर चित्रबाट सिकाउँछ र मोस्टली चाहिँ चित्रद्वारा संचार गरिरहेको भएर चित्र नै सिकाउन सजिलो, उनीहरूलाई चित्रले एकदमै सहयोग हुन्छ। बच्चाहरूले धेरै कुराहरू सिक्दै जानु भएको छ, उहाँहरूमा आफै टोयलेट जाने, ब्रस गर्ने, आफ्नो सामानहरू आफै लिने, लुगा लाउने, त्यस्तो कुराहरू हुँदैछ। क्रिया यहाँ चाहिँ हामीले पोते उन्न, खाम बनाउन, मोमबत्ती बनाउन अनि कानको ज्वेलरीजहरू बनाउन सिकाइरहेको छ। हामीलाई अझ जनचेत फैलाउन जरुरी नै छ, सोसाइटीले बुझिदिनु भयो भने हाम्रो बच्चालाई धेरै हेल्प हुन सक्छ। ललितपुर जिल्लाकी ललिता मानन्धरका 2 जना छोराहरू मध्ये कान्छो छोरामा अटिजम अपाङ्गता छ। उहाँको कान्छो छोरा हाल 11 वर्षको हुनुहुन्छ। 2.5 वर्षको हुँदा बच्चाले नबोल्ने, आँखा जुदाएर नहेर्ने, एक्लै खेल्ने लगायतका लक्षण देखिएपछि डाक्टरसँग जचाउन लैजाँदा अटिजम भएको भन्ने पहिचान भयो। त्यसपछि उहाँले 2009 अटिजम केयर नेपाल समाज गैरीधारामा आएर अभिभावक तालिम लिनुभयो। यो संस्थामा अटिजम भएका बालबालिकाहरूलाई कसरी विभिन्न सिपहरू सिकाउने भन्ने तालिम लिएपछि सोही अनुसार आफ्नो बच्चालाई पनि सिकाउनु भयो। यो संस्थामा आफूले तालिम लिएपछि त्यही अनुसार बच्चालाई सिकाउँदा बच्चामा धेरै सुधार आएको बताउनुहुन्छ अभिभावक ललिता मानन्धर। मेरो छोरा अहिले 11 वर्ष भयो, ऊ 2.5 वर्ष हुँदादेखि ऊ चाहिँ बोलेन, अनि बोलाउँदा अनि नहेर्ने, आई कन्ट्याक्ट नहुने, अनि एक्लै खेलिराख्ने, त्यो रेनाजी नै हुनुहुन्छ। उहाँले अटिजम भएकै परिवारहरूले यस्तो संस्था खोल्न भएको छ, त्यसमै आबद्ध हुनुहोला उहाँले भन्नुभएको हो। अनि त्यसपछि प्यारेन्ट्स आई ट्रेनिङको लागि त्यहीबाट ट्रेनिङ लिएर बच्चालाई त्यही अनुसार सिकाउँदै गरेको। अहिले पहिलाभन्दा चाहिँ धेरै डेभलप भएको छ मेरो छोरा। बच्चाले हामीलाई कम्युनिकेट गर्दैन, बोल्दैन, उसलाई कसरी डिल गर्ने, उसले कम्युनिकेट गर्ने कसरी सिकाउने भनेर चाहिँ बच्चालाई अब केही चाहियो भने कसरी माग्न सिकाउने, बच्चालाई टोयलेट ट्रेन कसरी गर्ने। पहिला त उसले आफ्नो मम्मी ड्याडी कोही चिन्दैन थियो, कसरी चिनाउने त्यो पनि हामीले यहीँबाट सिकेको। बच्चाहरूले भनेको भन्दा पनि भिजुअल्ली राम्रोसँग चिन्ने चाँडै सिक्ने भएकोले हामीले चाहिँ सब फोटोग्राफकै थ्रुबाट टोयलेट ट्रेन गराएको पनि फोटोग्राफै हो। अनि मम्मी ड्याडी चिनाएको पनि हामीले आफ्नो फोटो ठुलो साइजमा प्रिन्ट गरेर मम्मी ड्याडी भने चिनाएर अनि त्यसैलाई विस्तार गर्दै अनि अहिले उसले आफ्नो फुफू अङ्कल आन्टी मामा माइजू सब चिन्छ, जस अहिले बुझ्ने भएछ धेरै नै। अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूको लागि पैरवी गर्ने, जनचेतना फैलाउने, अनुसन्धान गर्ने कामहरूलाई पनि निरन्तरता दिँदै आएको छ। अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि यो संस्थाले 2010 4 जना बालबालिकाहरूबाट दिवा सेवा कार्यक्रम सञ्चालन गरेको थियो। अहिले उक्त दिवा सेवामा 16 जना अटिजम भएका बालबालिकाहरूले सेवा लिइरहेका छन्। यो दिवा सेवामा अटिजम भएका अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको रुचि र क्षमता अनुसार शिक्षा पनि प्रदान गर्ने गरिन्छ। यहाँ अटिजम भएका बालबालिकाहरूले विशेष शिक्षा अन्तर्गत संचार गर्न सिकाउने, समाजमा घुलमिल हुन सिकाउने गरिन्छ। यो संस्थाले अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा विभागको सहकार्यमा पनि काम गर्दै आएको छ। अटिजम भएका बालबालिकाहरूलाई शिक्षा दिँदाको अनुभव बताउनुहुन्छ विशेष शिक्षिका
मन्जु महर्जन। विभिन्न ट्रेनिङहरूमा पार्ट लिएर अनि त्यसपछि 2 वर्षको चाहिँ स्पेसल एजुकेसन अर्टिजममै न्यू दिल्लीमा चाहिँ कोर्स गरेर आएर चाहिँ बच्चाहरूसँग चाहिँ कसरी कनेक्टहरू गर्नुपर्छ, कसरी बच्चाहरूसँग चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट सिकेर चाहिँ बिस्तारै यहाँ पनि हामीले चाहिँ एक्टिभिटीहरू चाहिँ गरिरहेका छौँ। मैले चाहिँ 1-on-1 सेसनहरू लिन्छु, जस्तै बच्चालाई चाहिँ 1-to-1 दिने, मसँग एकजना बच्चा हुन्छ, उसँग चाहिँ मैले चाहिँ त्यसभित्र पनि फङ्सनल लेभल उसको कस्तो छ होइन त्यसै हिसाबले चाहिँ उसको जस्तै कग्निटिभ पर्फर्मेन्सहरू, कम्युनिकेसन एन्ड सोसियल ल्याङ्ग्वेजहरू होइन, सो 1-on-1 सेसनहरू चाहिँ लिइरहेको छ अहिले मैले चाहिँ गरिरहेको। हरेक बच्चाको क्षमता पनि फरक फरक नै हुन्छ। इन्डिभिजुअलाइज एजुकेसनल प्लान भन्ने हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ बच्चाको चाहिँ 3 महिनासम्म चाहिँ मैले चाहिँ यति सिकाउँछु भनेर चाहिँ हामीले चाहिँ त्यो प्लान गरेको हुन्छ होइन, अनि त्यो प्लान गरेको कुराहरू चाहिँ हामी चाहिँ जुन 1-on-1 सेसनहरूमा अनि स्कुलहरूमा चाहिँ हामीले चाहिँ एप्लाई गर्दै जान्छौँ, अनि त्यो एचिभ भयो कि भएन भनेर चाहिँ हामीले चाहिँ त्यसरी गर्छौँ, अनि त्यो चाहिँ फेरि बच्चामा पनि डिपेन्ड हुन्छ र सिकाउने मान्छेमा पनि डिपेन्ड हुन्छ कि 3 महिना 6 महिना त्यसरी गरेर चाहिँ गोलहरू बनाएर चाहिँ त्यसरी चाहिँ इम्प्रुभमेन्टहरू गराउनु हामीले स्वीकार्नु पर्यो र त्यसै हिसाबले चाहिँ उसलाई चाहिँ हामीले चाहिँ विकास गर्दै लानुपर्छ। अटिजम केयर नेपाल समाजले विभिन्न जिल्लाबाट यो संस्थामा आएर तालिम लिएका अभिभावकहरूद्वारा आफ्नै जिल्लामा तालिम सञ्चालनको काम पनि गरेको छ। विभिन्न 29 जिल्लाहरूमा अटिजम भएका बालबालिकाहरूको लागि अभिभावकहरूलाई तालिम दिने र अन्य कार्यहरू पनि गर्न थालिएको छ। अहिलेसम्म यो संस्थाबाट करिब 400 अभिभावकहरूलाई तालिम दिइसकेको छ भने अभिभावक र अटिजम भएका बालबालिकाहरू गरी करिब 3000 भन्दा बढी व्यक्तिहरू यो संस्था मार्फत लाभान्वित भएका छन्। यो संस्थाले उमेर पुगेका अटिजम भएका बालबालिकाहरूलाई अहिले व्यावसायिक तालिमहरू प्रदान गर्दै आएको छ, जस्तै हाते तानको काम, मैनबत्ती बनाउने काम, कागजको फूलहरू वा चित्र बनाउने काम, ससानो हाते झोला बुन्ने हस्तकलाका कामहरू सिकाउँदै आएको छ। यसका साथै संस्थाले जनचेतनाका लागि स्टिकर, भित्ते पात्रो, पत्र पत्रिकामा लेख तथा रचनाहरू प्रकाशन गर्ने, रेडियो जिङ्गल तथा टिभी फिलर उत्पादन र प्रसारण गर्ने, होर्डिङ बोर्ड बनाउने कामलाई पनि निरन्तरता दिँदै आएको छ। यो संस्था मार्फत अटिजम भएका बालबालिकाहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भएको बताउँदै यहाँको कार्य मार्फत आफ्नो छोरामा पनि धेरै सुधार आएको बताउनुहुन्छ यही संस्थाकी सचिव एवं अभिभावक नीलम गौतम। 2010 म यहाँ आबद्ध छु। हाम्रो काम गर्ने एरिया पहिला भन्दा अहिले धेरै नै ठुलो भइसकेका छ होइन, धेरै नै हामीले सर्भिसहरू दिइरहेछौँ। सम्बन्धित विशेषज्ञ चिकित्सकहरूद्वारा डायग्नोसिसदेखि लिएर अभिभावकहरूलाई दिने परामर्श सेवाहरू अनि विभिन्न किसिमको थेरापीहरू, जस्तै म्युजिक थेरापी, अकुपेसन थेरापी, स्पिच थेरापीको ट्रेनिङहरू पनि हप्ताको 5 दिन स्पिच थेरापी पनि सर्भिसहरू उपलब्ध गराएका छौँ। अब डे केयरमै भन्दाखेरि पहिला हामीले 4 बच्चा लिएर एउटा क्लासबाट सुरु गरेँ 2010, अहिले हाम्रो 3-4 क्लास पुगिसक्यो। मेरो बच्चालाई भन्नुपर्दा मैले यहाँ डे केयरमा हाल्दाखेरि म त विभिन्न पहिला नर्मल स्कुलहरूमा हालेरै अब त्यहाँबाट अब त्यहाँ फिट नभरे अब मेरो बच्चालाई अब घरमै राखेका थिएँ। अटिजमको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने नेपालमा कहीँ पनि ठाउँ थिएन, मलाई नै थाहा थिएन। डे केयरमा बच्चा हाल्ने साथसाथै म पनि यहाँ आबद्ध भएँ नि त। त्यति बेलादेखि नै यसबाट दिने अटिजम सम्बन्धी विभिन्न किसिमको अभिभावकहरूलाई दिइने तालिमहरू, वर्कसपहरू, बच्चाहरूलाई सिकाउने, उनीहरूसँग हाम्रो घरमा कसरी डिल गर्ने भन्ने कुराहरू, कसरी सिकाउने भन्ने कुराहरू विभिन्न तालिमहरूमा म निरन्तर रूपमा लिइरहेको छु। मेरो बच्चामा त धेरै नै मैले चेन्ज देखेँ मैले, अनि त्यही अनुसार मैले घरमा पनि सिकाएको छु। आफूले सिकेको कुराहरू म जे काम गर्छु उसले सँगसँगै सिकाउँछु, घरको कामहरूमा उसले एकदम इन्डिपेन्डेन्ट भयो। सरकारको सहयोग अति नै जरुरी छ यसमा। अटिजम भएको व्यक्तिलाई जचाउन आउने बेलामा प्राथमिकतामा यो राख्नुपर्छ, उसलाई चाहिँ लाइनमा नबस्नु पर्ने अवसरहरू एउटा सृजना गरिदियो भने, र त्यहाँ भएको प्रत्येक हस्पिटलको कर्मचारीदेखि नै डक्टर नर्सहरू लगायत कर्मचारीदेखि नै अटिजमहरू भएको बच्चाहरूमा व्यक्तिहरूमा यस्तो यस्तो लक्षण हुन्छ, उनीहरूको प्रब्लम यो यो हो, सक्दो सेवा सुविधा पुर्याउनु दिनु सक्नुपर्छ भनेर खास उनीहरूले पनि बुझ्नु जरुरी लाग्छ क्या मलाई। अटिजम केयर नेपाल समाजले पछिल्लो समयमा अटिजम भएका बालबालिकाहरूको पहिचानको लागि स्वास्थ्य मन्त्रालय मार्फत पनि काम गरेको छ। यसै कार्यको फलस्वरूप स्वास्थ्य मन्त्रालय मार्फत ल्याइएको अपाङ्गता व्यवस्थापन, रोकथाम, उपचार तथा पुनस्थापना नीति, रणनीति तथा 10 वर्ष कार्ययोजना 2073 2082 पनि अटिजम अपाङ्गताका सवाललाई समावेश गर्न सफल भएको छ। साथै भर्खरै मात्र आएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पनि अटिजमलाई अपाङ्गताको वर्गमा समावेश गर्न सफल भएको छ। यसका साथै यो संस्थाले अहिले कास्की, झापा र सुर्खेतमा जिल्ला च्याप्टर खोलेर काम पनि गर्दै आएको छ। यो संस्थाले सञ्चालन गरेका कार्यहरूको उपलब्धिको बारेमा बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख सुरेन्द्र वज्राचार्य।
अब अटिजम भएका भाइ बहिनीहरूको सेवा दिने कुराहरू, जनचेतनाका कुराहरू, मुखघाटका कुराहरू होइन, हामीले दिने चाहिँ विभिन्न सेवाको कुरा त निरन्तर रूपमा भइरहेको छ। हामीले अटिजम भएका भाइ बहिनीहरूको लागि र छिटोभन्दा छिटो शीघ्र पहिचान गर्नुको लागि चाहिँ हामीले जुन मिनिस्ट्री अफ हेल्थ यानि कि स्वास्थ्य मन्त्रालय अन्तर्गत लेप्रोसी कन्ट्रोल डिभिजनको डिजाइभरी फोकल युनिट भनेर जब स्थापना भइसकेपछि उहाँसँगले सहकार्य गर्दै एउटा काम विशेष गरिरहेको छौँ, जुन यो नेपालको लागि चाहिँ पहिलो सुरुवात हो, यो स्वास्थ्य मन्त्रालयबाट सुरुवात भएको, जस अन्तर्गत चाहिँ हामीले भर्खरै चाहिँ 3 दिने तालिम अन्तर्गत हामीले यो अटिजम सेरेब्रल पल्सी डाउन सिन्ड्रोममा पनि अटिजमलाई विशेष फोकस गर्दै चाहिँ जुन यो बाल रोग विशेषज्ञहरू, मेडिकल डक्टर्सहरू, मेडिकल अफिसर्सहरूलाई फोकस गरेर चाहिँ तालिम सञ्चालन गरेका छौँ। ठुलो भएका बच्चाहरूको लागि पनि र भोकेसनल एक्टिभिटीलाई विशेष फोकस गरेर अगाडि बढिरहेका छौँ र विभिन्न नयाँ एक्टिभिटीहरू जस्तै अब अहिले हामीले सुरुवात गरेको भनेको चाहिँ हात्ती तानको कामहरू भयो, ह्यान्डिक्राफ्टको कामहरू भयो, विभिन्न चाहिँ मैनबत्ती बनाउने कामहरू भयो, पेपर पेन्सिलको कामहरू भयो र विभिन्न चाहिँ यो प्रडक्टहरू जस्तै कि हस्तकलाबाट निर्माण गर्ने प्रडक्टहरूलाई चाहिँ प्रोत्साहन गरिरहेका छौँ भने अब बच्चाहरूले अझ नयाँ गर्नलाई चाहिँ हामी कम्प्युटर ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। साथसाथै अब बच्चाहरूलाई हामीले गार्डेनिङको लागि पनि एउटा इन्भाइरोमेन्ट के गर्नु त्यो पनि एउटा वातावरण गर्ने क्रिया आगामी यही मेरो विचारमा चाहिँ अब 1-2 महिनाभित्रमा त्यो हामी सुरुवात गर्छौँ। जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। हामीले दिएको सही तरिकाको चाहिँ तालिमको कारणले गर्दाखेरि बच्चाले आफ्नो दैनिक क्रियाकलापमा सुधार भएको अवस्था देखिरहेका छौँ। के हरसम्म चाहिँ व्यावसायिक रूपमा काम गर्न सक्ने वातावरण भएको छ, अब अरू बच्चाहरू त्यसमा अग्रसर हुँदैछन्, प्रभावकारी ढङ्गले अगाडि बढिरहेका छौँ, हामीले काम गरेका कारणले गर्दाखेरि एकदमै राम्रो इम्प्याक्ट पारिरहेको छ भन्ने हामीले त्यो महसुस भइरहेको छ। तिमी किन रोइरहेकी? खै के भनौ र, भन्न पनि डर लाग्छ, कसैलाई भनिस् भने मारिदिन्छु भन्या छ। भन नानी, म तिमीलाई साथ दिन्छु भन। हेर्नुहोस् न दाई, पल्लो घरको साइला दाईले जबरजस्ती मेरो अस्मिता लुट्यो। के आँखा नदेख्नु पनि मेरो लागि कस्तो अभिशाप भयो, मलाई त मर्न मन लागेको छ। दात, हामी छैनौ, बरु अहिले नै हिँडिहालौँ प्रहरी चौकीमा उजुरीको लागि। अपाङ्गता भएका महिलालाई बलात्कार गर्नेलाई त अन्यलाई भन्दा थप 5 वर्षको सजायको व्यवस्था छ नि, अनि निशुल्क कानुनी उपचार र प्रभावितलाई क्षतिपूर्ति दिने व्यवस्था पनि छ। हो र दाई? हो बहिनी। त्यसो भए म प्रहरी चौकीमा हजुरसँगै जान्छु। के तपाईँले पनि हिंसा भोगिरहनु भएको छ? यदि छ भने नजिकैको प्रहरी चौकीमा गएर उजुरी हालिहाल्नुहोस्। याद गरौँ, हिंसा सहनु ठुलो पाप हो। सिबिएमको सहयोगमा नेपाल अपाङ्ग महिला सङ्घ। कार्यक्रमको दोस्रो चरणमा हामी समुदायमा आधारित पुनर्स्थापना सेवा सिबिआरएस पोखराका कार्यक्रम व्यवस्थापक कृष्ण लामिसानेसँगको कुराकानी प्रस्तुत गर्दैछौ। समुदायमा आधारित पुनर्स्थापना सेवा सिबिआरएसको स्थापना विक्रम सम्वत 2051 सालमा पोखरामा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको आवश्यकता अनुसारको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूका विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले सो संस्थाका कार्यक्रम व्यवस्थापक कृष्ण लामिसानेसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी। मेरो नाम कृष्ण लामिछाने, समुदायमा आधारित पुनर्स्थापना सेवा सिबिआरएस पोखरा, म त्यो कार्यक्रम व्यवस्थापकको रूपमा काम गर्दैछु। समुदायमा आधारित पुनर्स्थापना सेवा एउटा गैर सरकारी संस्था हो र यो 2051 सालमा स्थापना भएको हो र 2051 सालमा अपाङ्गता भएका बाबु नानीहरू, अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिको परिवारजनलाई सेवा गर्ने उद्देश्यले स्थापना भएको हो। सुरुमा हामी कास्की स्याङ्जा जिल्ला 2 जिल्लामा काम गर्थ्यौँ र अहिले तनाउ पनि काम गरिरहेका छौँ। र यो संस्था स्थापना गर्नुको मूल उद्देश्य के हो भने अपाङ्गता भएका व्यक्तिहरू समाजबाट बाहिरिएर, समाजबाट अपहेलित भएर बस्नु नपरोस् र त्यसको लागि हामीले समाजमा उनीहरू एउटा मानवको रूपमा, सक्रिय सदस्यको रूपमा स्थापना हुनको लागि बाल्यकालदेखि नै उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यो संस्था स्थापना गरेका हौँ। अपाङ्गता भएका बालबालिकाहरूलाई घरमै गएर हामीले फिजियोथेरापी सेवा दिन्छौँ र फिजियोथेरापी सँगसँगै उनीहरूलाई पूर्व विद्यालय शिक्षा, विद्यालय जानुभन्दा पहिला घरमै तयारी भएर स्कुल जाँदा राम्रो हुन्छ भनेर हामीले पूर्व विद्यालय शिक्षा दिन्छौँ। बालबालिकाको आवश्यकता अनुसार विशेष खालको जुत्ता चाहिन सक्छ, विशेष खालको बैसाखीहरू, कुर्सीहरू चाहिन सक्छ, त्यो पनि हामीले हाम्रै कार्यालयमा बनाएर उनीहरूलाई निशुल्क रूपमा प्रदान गर्दै आएका छौँ। र संस्थामा एउटा वर्कसप पनि छ, त्यहाँ हामीले अपाङ्गता सहायता सामग्रीहरू निर्माण गर्दछौँ। अहिले हामी हरिहरको अस्पतालबाट ती विशेष खालका कृत्रिम अङ्गहरू लिने र अनि
वितरण गर्ने गरेका छौँ र व्हील चेयरको सन्दर्भमा हामीले रोटरी क्लबहरू अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरूबाट अनुदान सहयोग मागेर चाहिँ हामी व्हील चेयरहरू उन्ने कुर्सीहरू वितरण गर्ने गरेका छौँ र यी बाहेक अरू जस्तै जुत्ताहरू भयो बैशाखीहरू भयो सामान्य खालको त्यही घर गाउँमै बनाउन मिल्ने खालको सामग्री चाहिँ हाम्रै अफिसमा बनाएर हामीसँग दुईजना प्राविधिक हुनुहुन्छ दुईजना प्राविधिकहरूले फुल टाइम उहाँहरूले चाहिँ काम गर्नुहुन्छ गृह भेटमा जाने व्यक्तिहरूले उनीहरूको आवश्यकता अनुसार के सामग्री उपयुक्त छ त्यो आधारमा हामी बनाएर अनि फेरि घरमै पुर्याउने व्यवस्था गरेका छौँ र हाम्रो काम भनेको बालबालिका र युवा युवतीहरूलाई सक्षम गर्ने सशक्तिकरण गर्ने हाम्रो मूल उद्देश्य हो र यो सशक्तिकरण गर्ने क्रममा चाहिँ गृहभेटबाट हामीले फिजियोथेरापी दिन्छौँ अनि पूर्व शिक्षा दिन्छौँ परामर्श दिन्छौँ र त्यसपछि सँगसँगै उनीहरूको जन्म दर्ताको कुराहरू भयो स्कुल भर्ना गर्ने कुराहरू भयो हजुरको मतदान लिस्टमा चाहिँ नाम राख्ने कुराहरू भयो हामी घरमै चाहिँ डिसेबल ह्युमन राइट्सको लागि हामी घरबाटै सुरु गर्छौँ र त्यो सँगसँगै अब रोजगारीको कुराहरू भयो लोकसेवाको तयारीको कुरा भयो त्योतिर हामीले उनीहरूलाई सल्लाह सुझाव दिन्छौँ भने जो व्यक्तिहरू पढ्नको लागि अलिकति छोड्नु भयो हामी फेरि अब आय आर्जनतिर बाख्रा पालन होला कुखुरा पालन होला तरकारी खेती होला यसरी हामीले आय आर्जनका कार्यक्रमहरू पनि उहाँहरूलाई हामीले सिक दिएर फेरि हामीले उहाँहरूलाई स्वावलम्बन बनाउने कोसिस गरिरहेका छौँ अहिले हामीले कास्की स्याङ्जा तनहुँमा हामीले 1350 जनालाई ग्रेभेट सेवा दिइरहेका छौँ र यो सेवा प्रदान गर्नको लागि नेपाल सरकारको स्थानीय निकाय वडा कार्यालय भयो नगरपालिका भयो अनि जिल्ला विकास समिति महिला विकास कार्यालयहरूले हामीलाई एकदम धेरै सकारात्मक सहयोग गर्नुभएको छ उहाँहरूले हामीलाई हौसला प्रदान गर्नुभएको छ आवश्यक सिफारिसहरू दिनु नीति अपाङ्गता मैत्री होस् अपाङ्गता समावेशी होस् अपाङ्गतालाई कुनै कुराले विभेद नहोस् र अपाङ्गता भएका व्यक्तिलाई चाहिँ मनोबल गिर्ने खालको वातावरण नबनोस् र त्यसका लागि हामीले अब वकालत गर्नुपर्नेछ श्रोताहरू कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा नेपालगञ्ज धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी ह्यान्डिक्याप इन्टरनेसनल सङ्घको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनस्थापना केन्द्र भिर्कुटी मण्डपबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा सहायक सामग्रीहरू कृत्रिम हातखुट विशेष प्रकारको जुत्ता क्यालिपर बैशाखी व्हील चेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ थप जानकारीका लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोष भिर्कुटी मण्डपको सम्पर्क नम्बर 01422 4968 र 01423 9586 सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आयोजना तथा सिबिएमको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा विभिन्न सञ्चार माध्यमहरूले लेख रचना प्रकाशन तथा प्रसारण गर्ने विषयमा एक दिने छलफल कार्यक्रमको आयोजना गर्यो सो छलफल कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका प्रशासकीय अधिकृत मनिष प्रसाईले अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सम्बन्धी सामग्री उत्पादन गरी प्रकाशन तथा प्रसारण गर्ने सञ्चारकर्मीहरूलाई फेलोसिप प्रदान गर्ने बताउनुभयो तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ
अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।